नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपा प्रचण्ड माधव पक्षको नेपाल बन्द र धार्मिक आस्थाको केन्द्र राधे राधे सत्सङ्ग मन्दिर भत्काइएपछि उत्पन्न विवादबारे चर्चा गर्नेछौँ। केही वर्षका लागि बन्द भएको आम हडतालको चरण नेपालमा पुनः सुरु भएको छ। बिहिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले गरेको आम हडतालले देशको संघीय राजधानी सहित देश थप्प जस्तै बन्यो। कहीं प्रदर्शनकारी र प्रहरी बीच झडप समेत भए, कहीं प्रदर्शनकारीले यातायातका साधनहरूमा तोडफोड समेत गरे। उनीहरूले प्रधानमन्त्रीको असंवैधानिक कदम नसचिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएपछि नेकपा प्रधानमन्त्री ओली पक्षले साथ दोबाटोमा उभिएर प्रचण्ड माधव पक्षले केही प्राप्त गर्न नसक्ने ठोकुवा गरे। नेकपाको प्रचण्ड नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण देशभर सार्वजनिक गाडी कम चलेका थिए। ग्रामीण क्षेत्रको तुलनामा शहरी क्षेत्रमा बन्दको असर धेरै परेको छ। ग्रामीण क्षेत्रमा निर्बाध रूपमा गाडी चलेका थिए भने शहरी क्षेत्रमा कमै मात्रामा गाडी चलेका दृश्यहरू देखिन्थे। काठमाडौँको चक्रपथ लगायतका विभिन्न रुटमा केही सार्वजनिक गाडी चलेका भए पनि निजी गाडी र मोटरसाइकलको चहल पहल भने देखिएको थिएन। राजधानीका विभिन्न नाकामा सवारी साधन रोकिएका थिए। बजार पनि कम खुलेको थियो। ठाउँ ठाउँमा नेता र कार्यकर्ता बन्द गराउन भन्दै हिँडिरहेका थिए। जबरजस्ती बन्द गराउँदै हिँड्नेलाई प्रहरीले पक्राउ समेत गरेका दृश्यहरू राजधानीमा देखिएका थिए। काठमाडौँको चक्रपथ सहितका विभिन्न सार्वजनिक रुटहरूमा गाडी न्यून मात्रामा चलेका थिए। गाडी न्यून मात्रामा चल्दा यात्रुलाई शास्ति भएको थियो। निजी गाडी र मोटरसाइकल पनि कम चलेका थिए। संवैधानिक निकायमा सरकारले पदाधिकारी नियुक्त गरेको विरोधमा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहले बिहिबार नेपाल बन्द गरेको हो। बन्दका कारण लामो तथा छोटो दूरीमा चल्ने सवारी साधन, पसल, उद्योग धन्दा, कार्यालय, शैक्षिक संस्थाहरू बन्द रहे। जरुरी कामले यात्रा गर्नुपर्ने सर्वसाधारण मजदुर, विद्यार्थी लगायतहरू बन्दका कारण प्रभावित भएका थिए। बन्दमा बिहिबार बिहानै काठमाडौँको गङ्गबुमा एउटा ट्याक्सीमा आगजनी भएको थियो। बन्द गराउन सडकमा निस्केका प्रचण्ड माधव समूहका कतिपय कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नेकपा कार्यकर्ताले सडकमा नाराबाजी र प्रदर्शन समेत गरेका थिए। उनीहरूले सवारी साधन रोके, सिसा फुटाउने काम पनि गरे। आम हडताल सफल पार्न नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका शीर्ष नेता सडकमा उत्रिएका थिए। आम हडताल सफल पार्न अध्यक्ष दाहाल सहित सातो बाटो पुलचोक हुँदै कोटेश्वर लगायतका क्षेत्रमा पुगेका थिए। सडकमा अध्यक्ष प्रचण्डले असंवैधानिक नियुक्ति खारेज गर, काम चलाऊ म्यादी सरकार मुर्दाबाद, केपी तेरो पाराले, दुःख पाए साराले जस्ता नारा समेत लगाएका थिए। प्रधानमन्त्री ओलीले असंवैधानिक रूपमा संवैधानिक निकायहरूमा नियुक्ति गरेपछि बाध्य भएर सडकमा आउनु परेको अध्यक्ष प्रचण्डले बताए। अध्यक्ष प्रचण्डले फागुन पहिलो सातादेखि संयुक्त आन्दोलन हुन सक्ने समेत चेतावनी दिए। उनले ओली समूहले राजधानीमा गर्न लागेको सभालाई
पञ्चायती र्यालीको संज्ञा दिए। समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन् हाम्रो नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ, जनआन्दोलनै हुन्छ। यदि केपीले पश्चाताप गरेर पछि नहट्यो भने ठुलो जनआन्दोलन हुन्छ, यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश शासक भएको आरोप लगाए। ओली नेतृत्वको काम चलाउ सरकारले एकपछि अर्को गर्दै संविधान बेच्ने काम गरेकाले बाध्य भएर सडकमा आउन परेको नेपालले जिकिर गर्यो। काम चलाउ सरकारका प्रधानमन्त्रीले संविधान बेचे, अधिनायकवादी चरित्रमा अघि बढिरहेको नेपालले तर्क गरे। निरङ्कुश भन्ने कुराको पर्याप्त उदाहरणहरू एकपछि अर्को आफै उनले पेश गरिरहेका छन्। उनी लोकतन्त्र विरोधी हुन्, जनताको लोकतान्त्रिक अधिकारको हनन गरिरहेका छन्। विभिन्न ठाउँमा शान्तिपूर्ण जुलुसमाथि लाठीचार्ज गरिएको छ। देशभरिमा त्यस्तो रिपोर्ट पाइरहेका छौँ र त्यस क्रममा हामीले के देखिरहेका छौँ भन्दाखेरि उनले पुलिस शक्तिको दुरुपयोग गरिरहेका छन्, राज्य शक्तिको दुरुपयोग गरिरहेका छन् र उनी एउटा निरङ्कुश शासक रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन्। उनका यिनै कामहरू विभिन्न कुराहरूमा अभिव्यक्त भइरहेका छन्। उनको शैलीहरू, उनका तरिकाहरू, उनका दृष्टिकोणहरू र यसबाट सिङ्गो देश आक्रान्त भएको छ। संविधान नै अहिले मर्माहत भएको छ। प्रतिनिधि सभालाई यिनले हत्या गर्ने जमर्को गरेका छन् र सिङ्गो संविधानका सबै प्रावधानलाई कुल्चिँदै गइरहेको हुनाले यसको प्रतिवाद स्वरूप आम जनतालाई सचेत बनाउनका लागि, समयमा सचेत बनाउनका लागि हामीले आह्वान पनि गरेका हौँ। अवश्य पनि बन्दले गर्दाखेरि जनताले दुःख कष्ट भएको छ, यसमा हामी क्षमा पनि माग्न चाहन्छौँ। कहिलेकाहीँ कष्ट सहनु पर्दो रहेछ। भोलि पाउने सुखका लागि हामी नयाँ समाज बनाउन चाहन्छौँ, लोकतान्त्रिक समाज बनाउन चाहन्छौँ, समाजवाद उन्मुख दिशामा अघि बढ्न चाहन्छौँ। जनताको दुःख कष्टप्रति हामी संवेदनशील छौँ, तर पनि हामीले जनताको कहिलेकाहीँ दुःख उठाएर भोलिको सुखको दिन ल्याउनका लागि लाग्नुपर्ने भएको हुनाले सबैको सहयोगको निम्ति हामी विनम्र आह्वान पनि गर्न चाहन्छौँ। बन्दलाई सफल पार्नका लागि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ, पूर्व सभामुख एवं स्थायी समिति सदस्य कृष्णबहादुर महरा लगायतका नेताहरू पनि सडकमै थिए। काठमाडौँमा हडताल सफल पार्नका लागि कलङ्कीमा युवराज ग्याउने र अष्टलक्ष्मी साक्य, बल्खुमा बेदुराम भुसाल, सातो बाटोमा देव गुरुङ, कोटेश्वरमा लीलामणि पोखरेल, चाबैलमा हरिबौल गजुरेल र वर्षमानपुर महाराजगञ्जमा शक्ति बस्नेत थिए। गङ्गबुमा भीम रावल, बालाजुमा रघुजी पन्त, रत्नपार्कमा प्रवक्ता श्रेष्ठ र जनार्दन शर्मा र पुल्चोकमा पम्फा भुसाललाई नेतृत्व गरेका थिए। सामान्यतया यो आम हडतालको स्थिति चाहिँ नगर्नु पाए हुन्थ्यो होला भन्ने स्थिति स्वाभाविक हुन्छ। त्यसमा पनि कोभिड-19 को मारबाट हामी पुरै मुक्त भइसकेका छैनौँ। यो स्थितिमा आम हडतालको कार्यक्रम राख्नुपर्दा हामीलाई पनि दुःख लागेको छ। तर 6 दशकभन्दा बढी नेपाली जनताले लगातार सङ्घर्ष गरेर हजारौँ हजार शहीदको बलिदानको मूल्यमा, हजारौँ बेपत्ता योद्धाहरूको समर्पणको मूल्यमा र नेपाली जनताले लाखौँ लाख चाहिँ नेपाली जनताले घरबार केही नभइरहनु गरेको सङ्घर्षको मूल्यमा जो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ, त्यसलाई संस्थागत गर्ने संविधान जारी गऱ्यौँ। त्यो संविधान जारी गरिसकेपछि त्यसलाई कार्यान्वयन गरेर सामाजिक न्याय सेतु समृद्ध मुलुक बनाउनु पर्ने, त्यसको प्रतिफल आम जनताले पाउनुपर्नेमा, त्यसको विरुद्धमा संविधान र लोकतन्त्रमाथि नै आक्रमण भएको स्थितिमा नेपाली जनता आफूले लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न कष्ट सहेर भए पनि अगाडि बढ्न तयार छन् भन्ने हाम्रो विश्वास हो। त्यसकारण आम जनताको समर्थन र सहभागिता छ। प्रतिरोध जनताले आफूले लडेर ल्याएको, आफूले सङ्घर्ष गरेर ल्याएको, रगत बगाएर ल्याएको संविधान र लोकतन्त्रको रक्षाको निम्ति कष्ट गर्न पर्ने, कष्ट गर्न तयार छन् भनेर त्यो धैर्य, त्यो संयम, त्यो सुझबुझ, त्यो जिम्मेवारी बोध प्रदर्शन गर्नेछन् भन्ने हामीलाई विश्वास छ। निश्चित रूपमा समाजमा विभिन्न प्रकृतिका मान्छेहरू त हुन्छन्, त्यसमाथि पनि अहिले सत्ताको चाहिँ चास्नीमा एउटा डुबिरहेका लोकतन्त्र र संविधानको हत्या गर्न उद्यत प्रतिगामी तत्त्वहरूले विभिन्न ढङ्गले यसलाई बदनाम गर्न प्रयत्न त गर्छन्, हामीले स्वाभाविक छ। तर हामीले यो त्यतिखेर किन घोषणा गर्नु पर्यो त भन्दाखेरि संविधानले संवैधानिक अङ्गका पदाधिकारी र नियुक्तिहरूको संसदीय सुनाई अनिवार्य भनेको छ। अर्को कुरा, संवैधानिक परिषदमा न्यायपालिका, व्यवस्थापिका र सरकारको प्रतिनिधित्व रहेको छ र त्यहाँ
सभामुखलाई औपचारिक प्रक्रिया अन्तर्गत आमन्त्रण पनि गरिएको छैन। त्यो अवैधानिक बैठक हो। के गर्ने? राज्यले जथाभावी गर्ने, संविधानलाई कागजको खोस्टो बनाइदिने, लोकतन्त्रलाई सिद्ध्याइदिने, यत्रो नागरिकहरूको अधिकारलाई कुण्ठित पारिदिने। त्यस कारणले गर्दाखेरि सरकारले नै हामीलाई यस प्रकारको आम हडतालको कार्यक्रम गर्न चाहिँ हामीलाई बाध्य बनाएको हो। र हामीले जनताको जहाँसम्म कुरा छ, जनतालाई हामीले शान्तिपूर्ण रूपमा यसमा समर्थन जनाइदिन, सहयोग गरिदिन, सहभागिता जनाइदिन अनुरोध गरेका हौँ। हाम्रो बल प्रयोगको नीति छैन। हामीले जनतालाई तपाईँ हामीले लडेर ल्याएको लोकतन्त्रको अपहरण गर्ने भयो, हत्या गरिने भयो, लौ न यसलाई बचाउँ, जङ्गली राह सुरुवात गरियो, कागजको खोस्टो बनाइयो संविधान। अब हामी जागेनौँ भने, सङ्गठित भएनौँ भने, फेरि प्रतिकार गरेनौँ भने हाम्रो लोकतन्त्र सदाको लागि जान्छ। त्यस कारणले गर्दाखेरि हामीले फेरि अर्को चाहिँ 62 जनआन्दोलन वा अर्को प्रकारको चाहिँ सत्र सङ्घर्ष जो नेपाली जनताले गरे त्यस्तो गर्नु नपरोस् भनेर अपिल गरेका छौँ। बन्द सफल पार्न सडकमा निस्केका स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साके, हितमान साके, अमृता थापा लगायत काठमाडौँबाट 70 भन्दा धेरैलाई प्रहरीले पक्राउ गरेको थियो। यता नेकपा केपी ओली पक्षका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले साधो बाटोमा उभिएर हुँदैन भन्दै व्यङ्ग्य गरे। उनले बन्दलाई नालायकीपन भएको हवाला दिँदै जनताले कति दुःख पाए भन्दै आफै गाडीमा हुइकिने पनि नेता हुन्छन् भन्दै व्यङ्ग्य गरे। आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै पर्को ओढेर उहाँ बाटा बस्या छ। कम्युनिस्टकै पर्को ओढेर बाटा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छ। विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे। जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई। कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने खालको एउटा यस्तो खालको प्रभाव दिने गरी उपद्रव मचाए। ल्याएर फेरि हामीले धेरै कोसिस गर्यौँ। मैले नाम त लिइरहनु पर्दैन। माधव नेपालजी यति अल्गो सेलिङमा पनि टाउको ठोकिने गरी उफ्रिनु मात्रै भएन। उहाँले नवलपरासीको एउटा आफूतर्फको वकिल रहेछ अन्धभक्त, उसलाई लगाएर मुद्दा हराउनु भयो। अहिलेसम्म मुद्दा चालु छ। त्यो मुद्दा चालु छ। उहाँले कृषि क्षेत्रका समस्या, भूमि क्षेत्रका समस्या समाधान गर्न बनाएको आयोगलाई कामै गर्न नदिएर रोक्नु। यसपल्ट पनि उहाँ कपाल लुची लुची छाती पिटी पिटी किन रोइराख्नु भएको छ? आयोग बन्यो, अब किसानको केही हुने भयो, उहाँ पिर परेको छ। उहाँलाई कृषि के हो हलो त समातेको छैन कहिले, कोदालो त समातेको छैन कहिले, किसानको समस्या त थाहा छैन, धान कसरी रोप्छन् उहाँले रोपेको छैन। त्यो एउटा बहाना हो। नजोति खान पाएपछि किन जोत्नु? अहिले यता पछिल्लो समय पनि उहाँले दिएको दुःख त्यही हो। मेरो मान्छे, मेरा मान्छे, मेरा मान्छे, मेरा समर्थक, मेरा पक्षका, मेरा पक्षधर। मैले भने तपाईँका पक्षधरको नाम लेखेर दिनुहोस् न, कमसेकम म थाहा पाऊँ को रहेछन्। कसरी थाहा पाउने उहाँ? मैले त हेर्ने त कार्यकर्ता हो। यसपल्ट पनि उहाँहरूले खुब रोक्न खोज्नुभएको थियो, पर्नुभयो फेला पदमा हरिहाल्नु। उहाँहरू देश अगाडि बढ्ला कि भन्ने चिन्तामा हुनुहुन्छ। देश अगाडि बढ्ला कि भन्ने चिन्ता। उहाँहरूले यो बन्द गर्नु नै हुन्थ्यो, आज गर्ने कोसिस गर्नुहुन्थ्यो। बन्द त खासै भएन। जनतालाई अलिअलि दुःख त दिनुभयो उहाँहरूले। कहीँ तरकारी फ्याँकिदिनु भयो, गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ।
अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्नु। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे, गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर, अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन्, कहाँबाट कस्तो हुन्छ, कार्यकर्ता सिद्धिएछन्, आफै हामी यहाँ छौँ भन्ने एउटा टाँसो, अनि गाडी रोका भनेर को उभिया छ भनेर यसो हेर्दाखेरि त प्रचण्ड उभिराख्या, उभिएको कहाँ फेरि कस्तो ठाउँमा, साद्रो बाटो, उभिएको पनि साद्रो बाटो ठाउँ पनि जानेको। प्रचण्ड साइनबोर्ड लिएर माधव नेपाल, अर्को कार्यकर्ता छैन, सिद्धिएछ, आफै उत्रिनु भएको छ। लोकतन्त्र भनेको कानुनको राज हो, बलमिच्याईको राज होइन। प्रचण्डलाई म सम्झाउन चाहन्छु, ती दिन गए जति बेला तपाईँ संविधान मान्दिनँ, कानुन मान्दिनँ भनेर उपद्रव मचाएर हिँड्नुभएको थियो, त्यो जमाना गयो। अब कानुनको पालना गरेर चल्नुहोस्। अदालतलाई धम्क्याएको छ, निर्वाचन आयोगलाई धम्क्याएको छ, निर्वाचनको तयारी नगर भनेर हामी यहाँ छौँ भनेर लेखेर निर्वाचन आयोगमा पनि पुग्यो। त्यहाँ उहाँहरू पुगेपछि त थाहा पायो होला नि मान्छेले, हामी यहाँ छौँ लेख्नुपर्छ, हामी यहाँ छौँ लेखेर निर्वाचन आयोगमा हाजिर। पुगेपछि थाहा पाएन नि मान्छेले, पाएन नि त, उहाँहरू त्यहाँ हुनुहुन्छ, फेरि पनि हामी यहाँ छौँ भनेर लेखेको ब्रान्ड भयो उहाँहरूको, हामी यहाँ छौँ। उहाँहरूका कार्यकर्ता कति छन् भनेर तपाईँहरूलाई चिन्न अब सजिलो छ। जो हामी यहाँ लेखेका छौँ भनेर टाँसिया छ त्यो उहाँहरूको कार्यकर्ता। उहाँहरूको पार्टी कत्रो छ थाहा पाउन पनि सजिलो भएको छ। कतिजना छन् हामी यहाँ लेखेका छौँ भने त्यत्रै हो पार्टी। यसरी दुई नेकपा बीच एउटाले सडक बन्द गर्ने र अर्कोले नियाल्ने काम गरिरहेका छन्। एकले अर्कालाई दुश्मनका रूपमा हेरिरहेका छन्। यसले आम जनतालाई नै घाटा पुर्याएको छ। राजधानीको महत्त्वपूर्ण स्थानमा रहेको कमल पोखरी पुनः निर्माण गर्न काठमाडौँ महानगरपालिकाले भौतिक संरचना भत्काएपछि द्वन्द्व सुरु भएको छ। भौतिक संरचना महानगरले भत्काइदिएपछि अहिले धार्मिक संगठनहरू पनि आन्दोलित भएका छन्। उनीहरूले आफूहरूको आस्थाका केन्द्र राधे राधे सत्संग मन्दिर भत्काइदिएको भन्दै अनसन बस्ने कार्यलाई जारी राखेका छन्। काठमाडौँ महानगरपालिकाले कमल पोखरी पुनर्निर्माण र फराकिलो बनाउन भन्दै महानगरीय प्रहरी वृत्त कमल पोखरीको कार्यालय, कमल पोखरी स्पोर्ट क्लबको भवन र राधे राधेको सत्संग मन्दिर भत्काएपछि स्थानीयले आक्रोश पोखे। आइतबार साँझ 5 बजे महानगरपालिकाले 2वटा डोजरको प्रयोग गरी क्लब र सत्संग मन्दिर भत्काइदियो। तर क्लबका पदाधिकारी सहित मन्दिरको रेखदेखमा रहेकाहरूलाई बिना जानकारी राधे राधेको सत्संग मन्दिर भवन भत्काएपछि उनीहरूले विरोध गरे। आफूहरूलाई पूर्व जानकारी नदिएको र यस अघि भएको समझदारी विपरीत नै भवन भत्काएको भन्दै राधे राधे सत्संगका एक अनुयायी अनसन बसेका छन्। आइतबार साँझ 5 बजे महानगरपालिकाले 2वटा डोजरको प्रयोग गरी क्लब र सत्संग मन्दिर भत्काएको थियो। कमल पोखरी स्पोर्ट्स क्लबका पदाधिकारी सहित मन्दिरको रेखदेखमा रहेकाहरूलाई बिना जानकारी भवन भत्काइएको भन्दै अर्जुन बस्नेत आमरण अनसन बसे। मलाई लाग्छ मेयरजीले आफै अस्ति ज्ञापन पत्र दिँदाखेरि पनि तपाईँहरू
त्यो आन्दोलन गर्नु पर्दैन, हामी मिलेर जान्छौँ भन्ने उहाँकै हातमा छ। मलाई पूर्ण विश्वास पनि छ उहाँले कदापि यो कार्यलाई गल्ती गर्नुहुन्न भने मेरो विनम्र आग्रह गर्दै यही छ। हाम्रो जुन अहिले यो जति पनि तोडफोड भएको छ त्यो क्षतिपूर्ति नहुने जेलसम्मको लागि यो सत्याग्रह गरिराख्नेछौँ। जब मेयरजीलाई भेट हुन्छ तब उहाँबाटै हामी चाहिँ आशावादी पनि छौँ र उहाँले हाम्रो क्षतिपूर्तिलाई हाम्रो भएका सबै चाहिँ पूर्ति गरिदिनुहुन्छ भन्ने आशा पनि छ। बिना कारण न नोटिस छ न केही छ, त्यसै आएर हामीहरूको यो आजभन्दा धेरै वर्ष अगाडिदेखि सत्सङ्ग थियो। अकस्मात तोडेको अनुसारले तपाईँहरूले माथि देखिसक्नुभयो छतमा। कमसेकम हामीले हाम्रो दिदी परमिला दिदीले बाबु भोलिलाई एक दिन भनेर यसरी हात जोड्दाखेरि पनि अटेर गर्दै हामीहरूको चाहिँ यो तोडफोड भएको छ र त्यही क्षतिपूर्तिको लागि म तपाईँको यो उसमा सत्याग्रहमा बसेको छु। जब हाम्रो यो पूर्ति हुन्छ, मेयरजीले आएर जबसम्म मलाई जुस पिलाउनुहुन्न त्यतिसम्म यो जारी नै रहन्छ। जय जय श्री। राधा माधव प्रचार समितिका कार्यवाहक अध्यक्ष कमल प्रसाद मिश्रले महानगरको आक्रमण भनेको वैदिक सनातन धर्ममाथिको बर्बर आक्रमण भएको आरोप लगाए। उनले उक्त भवन ओडा कार्यालयको निर्देशनमा नक्सा पास गरेरै निर्माण गरिएको, यसअघि ज्ञापन पत्र पनि बुझाइसकेको भए पनि अत्याचारपूर्ण तौरले भत्काइएको गुनासो गरे। हाम्रो अस्तित्व कहाँ छ? मास्टर प्लानमा हामीले खोज्यौँ, भेटेनौँ। नभेटिसकेपछि अनसनरत दाई अरुण बस्नेत दाई, उहाँ अलिकति प्रहरी प्रशासनमा पनि उहाँको परिवारको संलग्नता छ। उहाँलाई लिएर म गएँ महानगरपालिकाको मेयरलाई भेट्न, विद्यासुन्दर साक्यजीलाई भेट्न ज्ञापन पत्र लिएर। हामीलाई खेद्नुहोस्, हामी कमल पोखरीको विरोधी होइन, तर कहाँ गएर कीर्तन गर्ने ठाउँ चाहिँ देखाइदिनुहोस्, कम्तीमा एउटा सरकारी ठाउँ दिनुहोस्, हामी खालि भजन गर्ने हो, हामी आफै बनाउँछौँ भनेर ज्ञापन पत्र दिन जाँदाखेरि 1.5 घन्टा उहाँसँग कफी गफ भयो। अरुण बस्नेत दाई अनसनरत हुनुहुन्छ, त्यही चित्त दुखेर उहाँ अहिले अनसन बस्नुभएको। उहाँले जुन आज्ञा मतलब आश्वासन दिनुभएको थियो त्यो आश्वासन पुरा भएन। उहाँले के भन्नुभयो भने अङ्कमाल गरेर, मिश्रजी तपाईँ हामी मिल्नुपर्छ, तपाईँ पत्रकार पनि हो। उहाँ चाहिँ नि धेरु बस्नेत तत्कालीन एआइजीको दाई, धेरु बस्नेतजीसँग मेरो राम्रो चिन्जान छ, मिल्नुपर्छ भनेर हामी दुईजनालाई अङ्कमाल गरेर हाम्रो दुईजनाको नाम फोन नम्बर टिपेर तपाईँहरूलाई कहीँ व्यवस्था गर्छु, अहिले त्यहीँ बस्दै गर्नु भन्नुभएको थियो। त्यही आधारमा हामी निर्वाह कीर्तन गरिरहेका थियौँ। र आइतबार दिलीपजी, म आइतबार यहाँ 2 बजे आइपुगेको, मेरो घर झापा जानु थियो, पत्रकार महासङ्घको साधारण सभा पनि थियो त्यहाँ, र त्यो एटेन्ड गर्नलाई म जाँदै थिएँ। जिल्लाको साधारण सभा एटेन्ड गर्नु पर्यो, घर व्यवहार पनि भनेर यहाँ 2 बजे आएँ, खाता मिलाएँ र यहाँबाट श्री एयरलाइन्सको बोर्डिङ पास लिएर एयरपोर्टभित्र म 4 बजे पसेँ। डिले भयो प्लेन। 5:17 यो क्लबको उपाध्यक्षज्यूले फोन गर्नुभयो, सर एकातिर रुँदै ए डाका हो, यसरी नफोडन मन्दिर भनेर उहाँ रुँदै, अर्कातिर मलाई सर सके भनेर उहाँले चाहिँ फोन गर्नुभएपछि मैले त्यो बोर्डिङ पास श्री एयरलाइन्सलाई फर्काएर म यहाँ आएँ। आउँदाखेरि तपाईँलाई पक्रेर लाने आदेश छ के भनेर एकजना इन्सपेक्टर साहबले भन्नुभयो, लानुहोस्। मैले के गरेको छ र भने यहाँ छिरेँ, कसैलाई छिर्न दिएको थिएन। छिरिसकेपछि भत्किसकेका थियो, सामानहरू निकाल्न सक्ने उहाँहरूले आफै एकलौटी निकाल्नु भएको थियो, माथिको निकाल्न नसक्ने सामान माथि छोड्नु भएको छ, अहिले नष्ट भएको छ। अब हामीले छुने कुरो पनि भएन के छ। अब यहाँ के थियो भन्दाखेरि माथि चाहिँ बहुमूल्य सामान भनेको जगद्गुरु श्री कृपालुजी महाराज विश्वको पञ्चम मूल जगद्गुरु हो, हाम्रो मात्रै सम्प्रदायको गुरु होइन, उहाँ सबै धर्मको गुरु हो। त उहाँको आसन 4 लाखमा भक्तपुर च्यामासिङमा बनाएर हामीले ल्याएका थियौँ। त्यो आसन तोडिएको छ, म त चर्केको छ। अब त्यो आसन बाहिर निकाल्दाखेरि प्रहरीले बुट लाएर भगवानको मन्दिरमा हामी बाहिरै जुत्ता खोलेर जान्थ्यौँ, बुट लाएर भित्र गएर लात्ताले हानिएको छ। पाप कति लाग्छ त्यो स्पिरिचुअल कुरा, स्पिरिचुअल पार्टले समात्ने छ।
तर भौतिक रूपमा चाहिँ हाम्रो क्षति भनेको चाहिँ इन्फर्मेसन पनि नदिई गत साल त्यो कुरा गर्ने तपाईँले चाहिँ नि अलिकति पर्खिदिनुपर्छ, हामी चाहिँ वैकल्पिक व्यवस्था गर्छौँ यो हटाउने भन्नुभएको थियो। तर एक दिन होइन 1 घन्टा अगाडि पनि हामीलाई इन्फर्मेसन नदिकन एउटा सामान्य कोठा भाडा बस्ने मान्छेलाई नि घर खाली गर्नलाई इन्फर्मेसन दिनुपर्छ भने त्यो नैतिक धर्म पनि पुरा नगरिकन 600 जना प्रहरीले कमल पोखरी सिल गरेर बन्दुकधारी प्रहरी राखेर कसैलाई प्रवेश गर्न नदिएर ताला तोडेर माथि मैले बोकेको थिएँ ताला तोडेर मलाई खबर छैन त ताला तोडेर उहाँहरूले नोटिस बिना भित्र पसेर ज्यादती गर्नुभयो। र चान्चुन तपाईँको हाम्रो चाहिँ नि 2000 जति किताब थियो अनमोल सनातन वैदिक धर्मसँग सम्बन्धित कीर्तनका किताब सिद्धान्तका किताब इङ्ग्लिस एडिसन धेरै थियो र हिन्दी एडिसन धेरै थियो, नेपाली एडिसन 2000 जति किताब थियो। त यी किताबहरू पनि छैनन्। र अर्को भनेको धीरेन्द्र भण्डारी एकजना सत्सङ्गी हुनुहुन्छ, उहाँले श्रीमतीको नाममा आफ्नो श्रीमती परलोक भइसकेपछि महाराजजीलाई चुठाउनका लागि भनेर सुनको एउटा चाहिँ श्रीमतीकै गहनाको उहाँले बाहिर खरिद गरेर होइन त्यही गहना किचेर बनाइदिएर चाहिँ नि एउटा चाहिँ नि सुनको करुवा दान गर्नुभएको थियो। त्यो सुनको करुवा पनि अहिले छैन। अनि गुरुपुत्रले चाहिँ नि हामीलाई साउथ इन्डियाबाट यो चाहिँ नि महँगो यो हिरा त होइन के भन्छ त्यसलाई दाइ त्यो सिसा जस्तो मतलब शिवलिङ्ग त्यो दिनुभएको थियो, त्यो पनि त्यही थियो, त्यो पनि छैन। र महाराजजीलाई एकजना सत्सङ्गीले 8-10 तोला कतिको सुनको चाहिँ नि एउटा चेन पहिर्याउनु भएको थियो, कटआउट थियो। आज म हजुरहरूलाई उपलब्ध गराउँछु त्यो कटआउट त फोटो त त्यो कटआउटमा त्यो चेन पनि छैन। र अरू महत्त्वपूर्ण गुरुधामबाट आएका प्रसादीका सामान छैनन्। र 1.5 महिना अगाडि डेकोरेसन गरेको थियो आर्टिफिसियल फुल, मैले नि 1.5 लाखमा खरिद गरेर ल्याएको थिएँ र 2,50,000 रुपियाँ डेकोरेट गर्ने मान्छेलाई त्यो मतलब फुल डेकोरेसन गर्ने मान्छेलाई खर्च गरेर माथि चाहिँ नि अलिकति हाइटेक खालको चाहिँ नि स्टेजहरू बनाइएको थियो, त्यो पनि अब नष्ट भयो, फोरियो होइन। र सामान कहाँ छ त्यो पनि थाहा छैन। र हामीलाई इन्फर्मेसन दिएन। पहिलो कुरो इन्फर्मेसन 2 दिन अगाडि दिएको भए हामी 1 दिनमा खोलिसक्थ्यौँ। यो खोल्ने नटबल्टु सिस्टमको थियो, खोलेर हामी अन्त लान्थ्यौँ। अब आउने शनिबार अग्रवाल भवनमा कीर्तन गर्दैछौँ, कीर्तन त रोक्नु भएन, त हामी अन्त लान्थ्यौँ नि। भवन भत्काउँदा जगद्गुरुको आसन, शिव भवन, सीता तथा अन्य भगवानहरूको तस्बिर, सुन चाँदी, फर्निचर लगायत अन्य भौतिक सामग्रीको महानगरले ध्वस्त पारिदिएको मिश्रले जानकारी दिए। कमल पोखरी आल पुनर्निर्माणको चरणमा छ। पुनर्निर्माणका लागि सिमेन्टको प्रयोग गरी कङ्क्रिट स्वरूप दिने सिलसिलामा पोखरीको पानी सुकाइएको छ। पानी सुकेपछि पोखरी चिरा परेको छ। सोही विषयमा महानगर र स्थानीय बीच विवाद रहँदै आएको छ। महानगरले सामान्य प्रक्रिया पनि नपुर्याई तथा सार्वजनिक सूचना जारी समेत नगरी प्रहरीको पहलमा भवनभित्र रहेका सामान समेत निकाल्न नदी भत्काइदिएपछि स्थानीयले कानुनी उपचार खोज्ने बताएका छन्। हजारौं वर्ष पुरानो मानिएको कमल पोखरी सिमसार क्षेत्र भएकाले यहाँबाट निकास भएको पानी काठमाडौँका ढुङ्गे धारामा भर्ने, पानी सुक्ने, आसपासका इनार तथा बोरिङहरूमा पनि पानीको मात्रा कम हुने उनीहरूको भनाइ छ। करिब 9 करोड 46 लाख रुपियाँ लागत लाग्ने अनुमान गरिएको पोखरी पुनर्निर्माणको महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ र वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठले गत असार 19 गते शिलान्यास गरेका थिए। निर्माणको ठेक्का पाएको जय धनञ्जय कडेल जेबी रानीबारी काठमाडौँले सम्झौता अनुसार गत असार 15 गते नै पुनर्निर्माण सम्पन्न गर्नुपर्ने भए पनि निर्माण ढिलाइ भइरहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपा प्रचण्ड माधव पक्षको नेपाल बन्द र धार्मिक आस्थाको केन्द्र राधे राधे सत्सङ्ग मन्दिर भत्काइएपछि उत्पन्न विवादबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।